नमस्कार भविष्यका आदरणीय शिक्षक साथीहरू। सफलता कहिले सहजै आउँदैनन्, त्यसलाई जित्नको लागि निरन्तर अभ्यास र दृढ सङ्कल्प चाहिन्छ। शिक्षक सेवा आयोगको लाइसेन्स परीक्षा तपाईँको करियरको ढोका खोल्ने सुनौलो अवसर हो र आज हामी सिकाइ र प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तर अभ्यास गर्दैछौँ। याद राख्नुहोस्, पढाइमा गरेको प्रत्येक प्रयास तपाईँलाई लक्ष्य नजिक पुर्याउने सानो जित हो। त्यसर्थ आत्मविश्वासका साथ अघि बढौँ र आजको तयारी सुरु गरौँ। प्रश्न नम्बर 1, निकटतम विकास क्षेत्र जोन अफ प्रोक्सिमल डेभलपमेन्ट जेपीडी सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? तपाईँको अप्सन ए प्याजे, बी पाण्डुरा, सी भिगोत्स्की, डी बरुनर। उत्तर चाहिँ अप्सन सी भिगोत्स्की। प्रश्न नम्बर 2, सामाजिक सिकाइ सिद्धान्त सोशल लर्निङ थ्योरी अनुसार विद्यार्थी मुख्यतया कसरी सिक्दछन्? अप्सन ए अनुभवबाट, बी अनुकरणबाट, सी पुरस्कारबाट, डी परीक्षा मूल्याङ्कनबाट। उत्तर चाहिँ अप्सन बी अनुकरणबाट, लिमिटेसन मोडलिङबाट। प्रश्न नम्बर 3, प्रेरणा मोटिभेसनलाई बाह्य तत्त्व कुन हो? अप्सन क आत्मसन्तुष्टि, ख पुरस्कार, ग जिज्ञासा, ग आत्म उपलब्धि। उत्तर चाहिँ अप्सन बी पुरस्कार। प्रश्न नम्बर 4, निर्माणवादी सिकाइ कन्स्ट्रक्टिभिस्ट लर्निङमा शिक्षकको भूमिका के हुन्छ? अप्सन क ज्ञान दिने, ख सिकाइलाई सहज बनाउने, ग आदेश दिने, घ मूल्याङ्कन गर्ने मात्र। उत्तर चाहिँ अप्सन बी सिकाइलाई सहज बनाउने। प्रश्न नम्बर 5, आत्मप्रभावकारिता भन्ने अवधारणा कसले प्रस्तुत गरेका हुन्? अप्सन ए प्याजे, बी बन्डुरा, सी स्किनर, डी ब्राउनर। उत्तर चाहिँ अप्सन बी बान्डुरा। प्रश्न नम्बर 6, बालबालिका सक्रिय सिकारी एक्टिभ लर्नर हुन् भन्ने विचार कसको हो? अप्सन ए प्याजे, बी भिगोत्स्की, सी स्किनर, डी थर्नडाइक। उत्तर चाहिँ अप्सन ए प्याजे। प्रश्न नम्बर 7, प्रभावको नियम ल अफ इफेक्ट कसले प्रतिपादन गरेका हुन्? अप्सन ए थर्नडाइक, बी स्किनर, सी हुल, डी प्याजे। एन्सर चाहिँ अप्सन ए थर्नडाइक। प्रश्न नम्बर 8, सिकाइमा ध्यान, धारणा, पुनरुत्पादन र प्रोत्साहन चरण कुन सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन ए व्यवहारवादी सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी संज्ञानात्मक सिद्धान्त, डी निर्माणवादी सिद्धान्त। एन्सर चाहिँ अप्सन बी सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 9, सुदृढीकरण रिइन्फोर्समेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई दण्ड दिनु, बी अवांछित व्यवहार घटाउनु, सी चाहिएको व्यवहारलाई दोहोऱ्याउनु प्रोत्साहन गर्नु, डी विषयवस्तु सम्झाउन सक्ने बनाउनु। एन्सर चाहिँ अप्सन सी चाहिएको व्यवहारलाई दोहोऱ्याउन प्रोत्साहन गर्नु। प्रश्न नम्बर 10, सिकाइ सार्थक हुन्छ जब नयाँ ज्ञान पुरानो ज्ञानसँग जोडिन्छ भन्ने दृष्टिकोण कुन सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन ए अर्थपूर्ण सिकाइ सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी व्यवहारवादी सिद्धान्त, डी निर्माणवादी दृष्टिकोण। एन्सर चाहिँ अप्सन ए अर्थपूर्ण सिकाइ सिद्धान्त। प्रश्न नम्बर 11, निकटस्थ विकास क्षेत्र जोन अफ प्रोक्सिमल डेभलपमेन्ट जेपीडी को अवधारणा कसले प्रस्तुत गरेका हुन्? अप्सन ए प्याजे, बी भिगोत्स्की, सी बान्डुरा, डी ब्रुनर। एन्सर चाहिँ अप्सन बी भिगोत्स्की। प्रश्न नम्बर 12, संज्ञानात्मक सङ्घर्ष कग्नेटिभ कन्फ्लिक्टको सिद्धान्त कुन सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन ए संज्ञानात्मक विकास सिद्धान्त, बी व्यवहारवादी सिद्धान्त, सी सामाजिक सांस्कृतिक सिद्धान्त, डी मानववादी सिद्धान्त। एन्सर चाहिँ अप्सन ए संज्ञानात्मक विकास सिद्धान्त। प्रश्न नम्बर 13, सेल्फ इफिसिएन्सी भन्ने अवधारणा कसले प्रस्तुत गरेका हुन्? अप्सन ए बान्डुरा, बी स्किनर, सी प्याजे, डी ब्राउनर। एन्सर चाहिँ अप्सन ए बान्डुरा। प्रश्न नम्बर 14, डिस्कभरी लर्निङको अवधारणा कसले प्रस्तुत गरेका हुन्? अप्सन ए ब्रुनर, बी प्याजे, सी भिगोत्स्की, डी थर्नडाइक।
एन्सर चाहिँ अप्सन ए बरुनर। प्रश्न नम्बर 15 स्काइफोल्डिङ शब्द शिक्षण प्रक्रियामा कसले लोकप्रिय बनाएका हुन्? अप्सन ए प्याजे, बी भिगोस्की, सी वुड बर्नर र रोस, डी स्किनर। एन्सर चाहिँ अप्सन सी वुड बर्नर र रोस। प्रश्न नम्बर 16 सिकाइलाई प्रभाव पार्ने मोटिभेसनलाई दुई प्रकारमा विभाजन गरिएको छ। अप्सन ए आन्तरिक र बाह्य, बी प्रत्यक्ष र अप्रत्यक्ष, सी सकारात्मक र नकारात्मक, डी प्राथमिक र द्वितीयक। एन्सर चाहिँ अप्सन ए आन्तरिक र बाह्य। प्रश्न नम्बर 17 ल अफ इफेक्टको प्रतिपादन कसले गरेका हुन्? अप्सन ए स्किनर, बी थर्नडाइक, सी प्याजे, डी बान्डुरा। एन्सर चाहिँ अप्सन बी थर्नडाइक। प्रश्न नम्बर 18 रिइन्फोर्समेन्ट सुदृढीकरण व्यवहारवादी शिक्षण सिद्धान्तमा कसले प्रयोग गरेका हुन्? अप्सन ए स्किनर, बी पाभलोभ, सी प्याजे, डी ब्रुनर। एन्सर चाहिँ अप्सन ए स्किनर। प्रश्न नम्बर 19 स्किमा वा मानसिक ढाँचा मेन्टल फ्रेमवर्कको अवधारणा कसले प्रस्तुत गरेका हुन्? अप्सन ए प्याजे, बी बान्डुरा, सी भिगोस्की, डी ब्रुनर। एन्सर चाहिँ अप्सन ए प्याजे। प्रश्न नम्बर 20 अब्जर्भेसनल लर्निङ अवलोकनद्वारा सिकाइ कसको सिद्धान्त हो? अप्सन ए प्याजे, बी बान्डुरा, सी स्किनर, डी ब्रुनर। एन्सर चाहिँ अप्सन बी बान्डुरा। प्रश्न नम्बर 21 इन्ट्रेन्सिक मोटिभेसन के हो? अप्सन ए पुरस्कारको कारण हुने प्रेरणा, बी डर वा दण्डको कारणले हुने प्रेरणा, सी आन्तरिक रुचि र सन्तुष्टिका लागि हुने प्रेरणा, डी अरूको दबावमा हुने प्रेरणा। एन्सर चाहिँ अप्सन सी आन्तरिक रुचि र सन्तुष्टिका लागि हुने प्रेरणा। प्रश्न नम्बर 22 एक्सट्रेन्सिक मोटिभेसन कुन हो? अप्सन ए आन्तरिक रुचि, बी पुरस्कार र बाह्य प्रोत्साहन, सी जिज्ञासा, डी आत्मसन्तुष्टि। एन्सर चाहिँ अप्सन बी पुरस्कार वा बाह्य प्रोत्साहन। प्रश्न नम्बर 22 फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए केवल अङ्क दिने, बी सिकाइ सुधार गर्ने प्रतिक्रिया दिने, सी परीक्षा तयारीको लागि, डी शिक्षकको सुविधा। एन्सर चाहिँ अप्सन बी सिकाइ सुधार गर्ने प्रतिक्रिया दिने। प्रश्न नम्बर 24 सुमेटिभ एसेसमेन्ट के हो? अप्सन ए सिकाइ मूल्याङ्कनपछि निर्णय गर्ने प्रक्रिया, बी सिकाइ सुधार गर्ने प्रक्रिया, सी समूह गतिविधि, डी अभ्यासको मात्र मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ए सिकाइ मूल्याङ्कनपछि निर्णय गर्ने प्रक्रिया। प्रश्न नम्बर 25 ब्लुमसेट टेक्सोनोमी अनुसार एनालाइज स्तर कुन हो? अप्सन ए पहिलो स्तर, बी दोस्रो स्तर, सी तेस्रो स्तर, डी चौथो स्तर। एन्सर चाहिँ अप्सन डी चौथो स्तर। प्रश्न नम्बर 26 क्रिएट स्तर ब्लुमसेट टेक्सोनोमीमा के सूचक हो? अप्सन ए जानकारी सम्झनु, बी नयाँ योजना वा उत्पादन तयार गर्नु, सी तथ्य जाँच गर्नु, डी सामग्री पुनः लेख्नु। एन्सर चाहिँ अप्सन बी नयाँ योजना वा उत्पादन तयार गर्नु। प्रश्न नम्बर 27 डबल कोडिङ थ्योरीको मुख्य सन्देश के हो? अप्सन ए केवल पाठ प्रयोग गर्नु, बी केवल चित्र प्रयोग गर्नु, सी शब्द प्लस दृश्य संयोजनले सम्झना बलियो बनाउँछन्, डी केवल अडियो प्रयोग गर्नु। एन्सर चाहिँ अप्सन सी शब्द प्लस दृश्य संयोगले सम्झना बलियो बनाउँछन्। प्रश्न नम्बर 28 स्पेसिङ इफेक्ट सिकाइमा के अर्थ राख्छन्? अप्सन ए लामो क्र्यामिङ, बी साना अभ्यास सत्रहरू बीच अन्तराल, सी अन्तिम दिन मात्र अध्ययन, डी केवल पढाइ। उत्तर चाहिँ अप्सन बी साना अभ्यास सत्रहरू बीच अन्तराल। प्रश्न नम्बर 29 मेटा कग्नेटिभ बढाउन कस्तो अभ्यास उपयुक्त हुन्छ? अप्सन ए शिक्षकको व्याख्यान मात्र, बी थिङ्कर पायर शेरपछि प्रतिबिम्ब लेख्ने, सी केवल उत्तर दोहोऱ्याउने, डी मौखिक क्विज मात्र।
प्रश्न नम्बर 30, रिटेबल प्र्याक्टिसले के गर्छ? अप्सन ए सम्झना घटाउँछ, बी बुझाइलाई थाहै बनाउँछ, सी भ्रम सृजना गर्छ, डी समय खेर फाल्छ। एन्सर चाहिँ अप्सन बी बुझाइलाई अस्थायी बनाउँछ। प्रश्न नम्बर 31, फर्मेटिभ फिडब्याकको विशेषता कुन होइन? अप्सन ए समयमै हुने, बी विशिष्ट र क्रियाशील, सी केवल अङ्क दिने, डी लक्ष्यसँग सम्बन्धित। एन्सर चाहिँ अप्सन सी केवल अङ्क दिने। प्रश्न नम्बर 32, सेल्फ रेगुलेटेड लर्निङमा विद्यार्थीले के गर्छन्? अप्सन ए शिक्षकको निर्देशन मात्र अनुसरण, बी सिकाइ योजना बनाउँछन्, निगरानी गर्छ, सुधार गर्छ, सी केवल अभ्यास दोहोऱ्याउँछन्, डी मात्र पुनरावृत्ति गर्छ। एन्सर चाहिँ अप्सन बी सिकाइ योजना बनाउँछन्, निगरानी गर्छ र सुधार गर्छन्। प्रश्न नम्बर 33, जोन अफ प्रोक्सिमल डेभलपमेन्टमा शिक्षकको भूमिका के हो? अप्सन ए दण्ड दिनु, बी विद्यार्थीलाई सहयोग गर्दै सक्षम बनाउने, सी केवल पढाउनु, डी मूल्याङ्कन मात्र। एन्सर चाहिँ अप्सन बी विद्यार्थीलाई सहयोग गर्दै सक्षम बनाउने। प्रश्न नम्बर 34, कन्स्ट्रक्टिभिजम लर्निङमा सिकाइ कसरी हुन्छन्? अप्सन ए शिक्षक केन्द्रित, बी विद्यार्थी केन्द्रित अनुभव र समस्या समाधानबाट, सी केवल याद गरेर, डी केवल दोहोऱ्याएर। एन्सर चाहिँ अप्सन बी विद्यार्थी केन्द्रित अनुभव र समस्या समाधानबाट। प्रश्न नम्बर 35, एडभान्स अर्गनाइजर एसोब्लेको उद्देश्य के हो? अप्सन ए नयाँ ज्ञान अलग राख्नु, बी पुरानो ज्ञानसँग नयाँ ज्ञान जोड्नु, सी केवल गृह कार्य बढाउनु, डी समय बचत गर्नु। एन्सर चाहिँ अप्सन बी पुरानो ज्ञानसँग नयाँ ज्ञान जोड्नु। प्रश्न नम्बर 36, अब्जर्भेसनल लर्निङको आधार के हो? अप्सन ए अनुकरण, बी पुरस्कार मात्र, सी दण्ड मात्र, डी रट्ने अभ्यास। एन्सर चाहिँ अप्सन ए अनुकरण। प्रश्न नम्बर 37, सेल्फ इफिसियन्सी बढाउन कस्तो अवधारणा उपयुक्त हुन्छन्? अप्सन ए डरपूर्ण, बी सकारात्मक चुनौती र सहयोगी, सी दण्डमुखी, डी केवल स्वतन्त्र। एन्सर चाहिँ अप्सन बी सकारात्मक चुनौती र सहयोगी। प्रश्न नम्बर 38, ग्रोथ माइन्डसेटको विशेषता के हो? अप्सन ए क्षमता स्थिर छ भन्ने विश्वास, बी प्रयोगले सुधार सम्भव, सी गल्ती नगर्नु, डी केवल गुणी विद्यार्थीलाई समर्थन। एन्सर चाहिँ अप्सन बी प्रयासले सुधार सम्भव। प्रश्न नम्बर 39, फर्मेटिभ एसेसमेन्टले सिकाइमा मुख्य योगदान के दिइन्छ? अप्सन ए अङ्क मात्र दिने, बी सुधार र मार्गदर्शन, सी गृह कार्य मूल्याङ्कन, डी शिक्षाको सुविधा। एन्सर चाहिँ अप्सन बी सुधार र मार्गदर्शन। प्रश्न नम्बर 40, सुमेटिभ एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए सिकाइ सुधार, बी शिक्षण मूल्याङ्कन, सी नतिजा निर्धारण, डी केवल अभ्यास। एन्सर चाहिँ अप्सन सी नतिजा निर्धारण। प्रश्न नम्बर 41, कन्स्ट्रक्टिभिजम अनुसार सिकाइ कस्तो हुन्छ? अप्सन ए निष्क्रिय, बी सक्रिय विद्यार्थी केन्द्रित, सी केवल रट्ने, डी शिक्षक केन्द्रित। एन्सर चाहिँ अप्सन बी सक्रिय विद्यार्थी केन्द्रित। प्रश्न नम्बर 42, सोसल लर्निङ थ्योरी अनुसार सिकाइ कुन प्रक्रियाबाट हुन्छन्? अप्सन ए अनुकरण, बी केवल अनुभवबाट, सी केवल दण्डबाट, डी केवल पुरस्कारबाट। एन्सर चाहिँ अप्सन ए अनुकरण मोडलिङबाट। प्रश्न नम्बर 43, बिहेभियर मोडिफिकेसन कुन सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए निर्माणवाद, बी सामाजिक सिकाइ, सी व्यवहारवाद, डी संज्ञावाद। एन्सर चाहिँ अप्सन सी व्यवहारवाद। प्रश्न नम्बर 44, ग्यागन्सेन 9 इभेन्ट्स अफ इन्स्ट्रक्सन अनुसार पहिलो चरण के हो? अप्सन ए लक्ष्य जानकारी, बी ध्यान आकर्षण, सी अभ्यास, डी मूल्याङ्कन। एन्सर चाहिँ अप्सन बी ध्यान आकर्षण। प्रश्न नम्बर 45, डबल कोडिङ थ्योरीले के सल्लाह दिइन्छ? अप्सन ए केवल पाठ, बी केवल चित्र, सी शब्द प्लस चित्र संयोजन, डी अडियो मात्र।
एन्सर चाहिँ अप्सन सी शब्द प्लस चित्र संयोज। प्रश्न नम्बर 46 स्पेसिङ इफेक्टको अर्थ के हो? अप्सन ए क्र्यामिङ, बी अभ्यास मात्रको अन्तरालले सम्झना बलियो बनाउँछ, सी अन्तिम दिन अभ्यास, डी केवल पढाइ। एन्सर चाहिँ अप्सन बी अभ्यास मात्रको अन्तरालले सम्झना बलियो बनाउँछन्। प्रश्न नम्बर 47 मेटा कम्बिनेसन बढाउन कुन विधि उपयुक्त हुन्छन्? अप्सन ए शिक्षक व्याख्यान, बी थिङ्कर पायर सेयर र प्रतिबिम्ब लेख्नु, सी केवल उत्तर दोहोऱ्याउने, डी मौखिक क्विज। एन्सर चाहिँ अप्सन बी थिङ्क पायर सेयर र प्रतिबिम्ब लेख्नु। प्रश्न नम्बर 48 रिटेरिबल प्र्याक्टिसले सिकाइमा के गर्छन्? अप्सन ए सम्झना घटाउँछ, बी बुझाइ अस्थायी बनाउँछ, सी भ्रम सृजना गर्छ, डी समय खेर फाल्छ। एन्सर चाहिँ अप्सन बी बुझाइ अस्थायी बनाउँछ। प्रश्न नम्बर 49 सेल्फ रेगुलेटेड लर्निङमा विद्यार्थीले के गर्छन्? अप्सन ए शिक्षकको निर्देशन मात्र अनुसरण, बी योजना बनाउँछन्, निगरानी गर्छ, सुधार गर्छ, सी केवल अभ्यास दोहोऱ्याउँछन्, डी केवल पुनरावृत्ति गर्छ। एन्सर चाहिँ अप्सन बी योजना बनाउँछन्, निगरानी सुधार गर्छन्। प्रश्न नम्बर 50 फर्मेटिभ फिडब्याकको विशेषता कुन होइन? अप्सन ए समयमै दिने, बी लक्ष्यसँग सम्बन्धित, सी विशिष्ट कार्यशैली, डी केवल अङ्क दिने। एन्सर चाहिँ अप्सन डी केवल अङ्क दिने।